हेलो आई नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्युजमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला तपाईहरुको एक सब्सक्राइबले धेरै नै सपोर्ट हुनेछ र यस भिडियोमा हैन स्पोर्ट्समा जोकर र स्नाइपर जोइन हुन लागेको कुरा एज अ प्र्याङ्क हो लगाय धेरै न्युजहरु रहेको छ त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र हाम्रो फर्स्ट अपडेट पीएमजीले पीएमजीसीको ग्रान्ड फाइनल खेल्न पाउने चान्स कतिको रहेको छ त्यसको बारेमा रहेको छ पब्जी मोबाइल स्पोर्ट्सले एउटा नोट इश्यू गरेको छ जहाँ भनिएको छ सो नोटमा भनिएको छ भिजाको इश्यूको कारणले कुनै टिम युके ट्राभल गर्न अनेबल हुन्छ भने सो टिमको स्लट लास्ट चान्सको ऱ्याङ्किङको आधारमा नेक्स्ट इलिजिबल टिमलाई दिनेछ र लास्ट चान्सको ऱ्याङ्किङमा फोएमबी ह्यासट्याग सेभेनमा रहेको छ र फिक्स्ड होइन बट सुन्नमा आए अनुसार रसिया र युक्रेनको वारको कारणले टिम स्प्रिट र ब्रुटफोर्सको युकेको भिजा लागेको छैन सो टिमहरूको भिजा लागेको छ या छैन जस्ट र्युमर्स मात्र हो कुनै पनि फिक्स न्युज छैन कतैबाट पनि सो यदि कसैले थाहा छ भने तल कमेन्ट गर्नुहोला यदि भिजा लागेको छैन भने फोएमबीको लागि माइनर चान्स रहेको छ र हाम्रो नेक्स्ट अपडेट रहेको छ T2K रुल्सको तर्फबाट उहाँको युट्युब च्यानलमा टिक मार्क आइसकेको छ र उहाँले सेयर गर्नुभएको छ प्ले बटनको लागि फर्म भरिसक्नु भयो भनेर प्ले बटन आयो मैले प्ले बटनको लागि चाहिँ फर्महरू भरिसकेँ अब त्यही हो आउँछ चाँडै अल्सो उहाँ लाइभ भएको बेलामा अडियन्सले पब्जीमा इन्ट्रेस्ट छ बट स्टडी पनि गर्नुपर्छ पब्जी र स्टडीमा कुन चुज गर्ने भनेर कमेन्ट गर्नुभएको हुन्छ सोको रिप्लाईमा उहाँले के भन्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला अब तपाईँको यदि स्टडी नै राम्रो छ भने स्टडीमा फोकस गर्नुहोस् स्टडीमा किनकि अब पब्जी भनेको तपाईँको ग्यारेन्टी हुँदैन नि त आफू त्यो ठाउँसम्म पुग्छ कि नै भने त्यसमा हुन्छ नि त स्टडीमा भने नि जति स्टडी अब आफूले जति गरिरहेको छ पढाइ गरिरहेको छ त्यो पछि फ्युचरमा त्यो त काम लाग्ने चिज हो नि त होइन र यदि पब्जी नै केही गरी अब तिमी माथि बढ्नै सकेन भने त तिमीलाई त्यो तिम्रो टाइम गएको टाइम जति पढाइमा दिन्छौ त्यो फाइदा हुन्छ होला नि त मेबी अहिलेको लागि चाहिँ अल्सो प्राय सबैलाई रुल्सको स्ट्रगल एन्ड जर्नी थाहा नै होला र रुल्स लाइभ भएको बेलामा अडियन्सले ब्याचलर किन नपढ्नु भएको हो भनेर कमेन्ट गर्नुभएको हुन्छ सोको रिप्लाईमा उहाँले पेट पाल्न पर्ने भएकोले काम गरियो त्यसैले ब्याचलर नपढेको भन्नुभएको छ मेरो त्यही 12 पास हो यार अरू त छैन यार मैले जोइनै गर्न ब्याचलर जोइन गर्नुपर्ने टाइममा म आफ्नो पेट पाल्नु पर्ने थियो अनि त्यो कारणले म कामतिर लागेँ त्यही भएर ब्याचलर जोइन गरिनँ त्यतिखेर र हाम्रो नेक्स्ट अपडेटमा Cr7Horaa दाईले हैन स्पोर्ट्समा जोकर र स्नाइपर जोइन हुन लागेको कुरा एज अ गफ वा त्यत्तिकै भन्नुभएको थियो जुन क्लिप अहिले सोसियल मिडियामा भाइरल भइरहेको छ बट सो क्लिपको केही मिनटपछि नै उहाँले हैन स्पोर्ट्सको न्यू प्लेयर जोकर र स्नाइपर हैन स्लेयरले जोइन गर्न लाग्नु भएको हो भन्नुभएको थियो बट अगाडिको क्लिप मात्र अहिले सोसियल मिडियामा भाइरल छन् जसले गर्दा अडियन्सहरूको माझमा मिसलिडिङ इन्फर्मेसनहरू फैलिइरहेको छ फर्स्ट अफ अल Cr7Horaa दाईले त्यत्तिकै वा एज अ गफको रूपमा भन्नुभएको क्लिप स्क्रिनमा देख्न सक्नुहुनेछ एउटा स्नाइपर आइटी भयो अर्को प्लेयर भनेको जोकर र सो कुरा भनेपछिको केही मिनटपछि उहाँले दिनुभएको क्ल्यारिफिकेसन स्क्रिनमा देख्न सक्नुहुनेछ पत्यायो ल कडा त्यसो यसो गरिदिन्छु नि त आइएम सरी होइन जोकर भाइको नाम चाहिँ मैले यत्तिकै लिएको हो होइन जोकर भाइ चाहिँ हाम्रो लिस्टमा छैन जोकर भाइ त एमएमईबाट खेलिरहेको छ होइन एउटा स्नाइप आइटी भयो एउटा चाहिँ एउटा स्नाइप आइटी भयो अब चाहिँ कसमै खाएर भन्छु ल कसम हो र स्पोर्ट्सको कसम यो पालि पनि मैले ढाँटेँ भने चाहिँ योपालि मैले ढाँटेँ भने चाहिँ हो र स्पोर्ट्स अर्कोपालि पिएमजिसीमा नपुगोस् है त बुझौ नि योपालि पनि मैले ढाँटेँ भने चाहिँ हो र स्पोर्ट्स अर्कोचोटि पिएमजिसीमा नपुगोस् भनेपछि पिएमजिसीमा नपुगोस् भनेपछि स्नाइप पार्टीलाई पनि अहिलेको लागि हामीले बाई गर्न चाहिँ म मुतेर आउँछु ल पहिला ल कुरा होइन यस्तो होला अब मजाले अनाउन्समेन्ट गरेपछि मजाले नै गरौँ भन्ने सोच हो मेरो होइन तर म तिमीहरूलाई एउटा प्लेयर म यतिकै लेखिदिन्छु होइन प्लेयरको नाम रहेको छ स्लेयर होइन एउटा प्लेयर चाहिँ मैले तिमीहरूलाई ल मैले भन्दे है स्लेयर होइन चाहिँ हाम्रो प्लेयर हो होइन स्पोर्ट्सको एउटा प्लेयर अरू प्लेयरहरू आउन बाँकी छ अब तिमी पुरै लाइनअप चाहिँ होइन होइन इन्डिभिजुअल प्लेयरहरू उठाएको छु मैले अन्डरडक्स प्लेयरहरू हाम्रो डिईको स्लेयर भन्ने तिमीहरू चिन्थ्यो होला पहिलाको प्लेयर त्यो भाइ चाहिँ आउँदैछ हामीसँग होइन स्पोर्ट्समा मैले अन्डरडक्स क्रायरहरू उठाएको छु होइन
100% मैले हो र पीएमजीसीमा नपुग्ने कसम खाएको छु मैले ढाटिन होला अहिले चाहिँ स्लेयर भाइ चाहिँ आयो है त ल सो मिसलिडिङ इन्फर्मेसनहरू धेरै फैलिएको भएर तपाईँहरूले बुझ्न सजिलो होस् भनेर मैले पार्ट पार्टमा सेयर गरेको हो र होइन स्पोर्ट्सको इन्स्टाग्राम आइडी सस्पेन्ड भएको थियो र अहिले रिकभर भइसकेको छ र फलोवर पनि 5K क्रस भइसकेको छ र 5K फलोवर्स पुगेपछि लाइनअप अनाउन्समेन्ट भनिएको थियो होइन स्पोर्ट्सको जर्सी रेडी नभएकोले अनाउन्समेन्टमा डिले भएको हो र Cr7Horaa अनुसार होइन स्पोर्ट्सको एउटा प्लेयर स्लेयर र अर्को प्लेयर डिभिएस किङ रहेको छ र हाम्रो नेक्स्ट सबेट रहेको छ किलर वाइटीको तर्फबाट किलर वाइटी लाइभ भएको बेलामा हेट कमेन्टहरू आइरहेको हुन्छ सोको रिप्लाईमा उहाँले के भन्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला मान्छेहरू लाज लाग्नुपर्ने भन्छ कि भाइ तिमीहरू खुट्टामा गिडगिडाएर त्यहाँसम्म पुगाएर भाइ दाम खेलेर पुग्यायो दाजुले मान्नु पऱ्यो खेलेर होइन आफ्नो मेहनतले पुगेको तिमीहरूको हात युज गरे तिमीहरूको कसैको पैसा नि खाइदिएको छैन हामीले लाज किन मान्नु पऱ्यो एटलिस्ट त्यहाँसम्म भयो नि पुरा खायो भने सोच क्या भाइ कि त त्यति नै लाज मान्नुपर्ने कुरा खायो भने तिमी आऊ मेहनत गर तिमी पुगे तिमी पुग तिमी खेल तिमी राम्रो गर ठाउँ छ त क्वालिफायर्स नि उदेख आऊ पिएमएसएल क्वालिफायरको स्लट निकालेर देखाऊ मान्छु तिमीलाई मान्छु मैले पिएमएसएल क्वालिफायरको स्लट निकालेर देखाऊ पिएमएसएलको पनि परेन क्वालिफायरको स्लट निकालौ भन्न सजिलो छ क्या बाबु त्यहाँ बसेर खातमा सुतेर फोन चलाएर कमेन्ट हान्न फोनमा थिच्न धेरै सजिलो छ अपर्च्युनिटी त इक्वल थियो क्यारे सबैको लागि त्यति बेला अहिले पनि छ सबैको लागि इक्वल नै छ अपर्च्युनिटी हामीले त्यति नै लाज मान्नुपर्ने कुरा छ भने आऊ नि त तिमीलाई के गर्नुपर्ने थाहा होला कसरी गर्नुपर्ने थाहा होला र हाम्रो नेक्स्ट अपडेटमा नेपाली टिमहरूको गेम प्ले इम्प्रुभ गर्न र प्लेयरहरूमा गेमको सिरियसनेस ल्याउनको लागि पिएमएनयु स्क्रिम्स आएको छ जहाँ रुल राखिएको छ ड्रप फाइट लिन नपाउने र जोन 2 कुनै पनि थर्ड पार्टी गर्न नपाइने र हैरदामीले पिएमएनयु स्क्रिम्सको रुल र म्याप फिट पनि प्रोभाइड गर्ने कुरा सेयर गर्नुभएको छ म्याप फिट नै पठाउँछ त गेम सकेपछि त्यो नै राम्रो रहेछ अरे यस 2 फाइट लिन मिल्दैन अरे नि त हो र होइन होला त्यस्तो त पर्सनसम्म चाहिँ होला सेकेन्ड जोनमा त फाइट पर्न सकिहाल्छ नि जोनी दा ड्रप फाइट लिनु भएन फर्स्ट जोनमा त ड्रप फाइट लिएन भने त फर्स्ट जोन यसै फाइट हुन्न त्यसो सक्यो त कस्तो ल्याग भएको थियो र अघि त राम्रो नेक्स्ट अपडेटको कुरा गर्नुपर्दा Cr7Horaa दाइले नाभीले युकेको भिजा नपाएकोले फोएमबीले पिएमजिसीको ग्रान्ड फाइनलको इन्भाइट पायो भनेर सेयर गर्नुभएको छ फोएमबीले त इन्भाइट पायो भन्दैछ त अनि यार नाभीको भिजा मिलेन अरे नि त युकेको लागि नाभी फेल टु गेट भिजा नाउ वी आर इन्भाइटिङ टिम फोएमबी फर ग्रान्ड फाइनल फ्रम लास्ट चान्स हो वाउ यार सही भयो त फोएमबीलाई बोलाइदियो फोएमबीले जित्छ कि क्या अब यस्तो बेला आएर अब 7 आएर इन्भाइट मारेर जित्यो भने त सही हुन्छ त केटा हो केटा थाहा पायो फोरेम्बीलाई इन्भाइट आएको हो र रियल हो कि होइन र आजको लागि न्युज एन्ड अपडेटहरू यति नै रहेको छ कुनै पनि हेड कमेन्ट नगरिदिनु होला थ्याङ्क यू फर वाचिङ